हरि ओम। ध्यान विज्ञान कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी ध्यान विज्ञानमा छौँ। ध्यान विज्ञान सर्वाधिक महत्त्वपूर्ण। ध्यान के हो, कसरी गर्ने, यसमा ध्यानका सूत्रहरू मात्रै छन्। यसमा दुई चरणमा हामी प्रयोग गर्छौँ। पहिलो आधा समय विधि के हो, तरिका के हो, ध्यान के हो, कसरी गर्ने थोरै बुझ्छौँ, गर्ने तरिका सिक्छौँ र दोस्रो चरणमा हामी प्रयोग गरेर हेर्छौँ। यो प्रयोगात्मक हुन्छ। त्यसकारण यहाँहरू सबैले आफूलाई तयार गर्नुपर्छ ध्यानको लागि। ध्यानको लागि योग्य वातावरण होस् त्यस्तो वातावरण आफूले निर्माण गर्नुहोला। किनभने हामी साथसाथमा अहिले ध्यान गर्छौँ। ध्यानको लागि वातावरण सर्वाधिक महत्त्वपूर्ण छ। त्यसैले त्यतातिर हामी सबैको दृष्टि जान जरुरी छ। र अर्को एउटा कुरा पनि यहाँलाई अहिले बताइहालौँ। हामी प्रयोग गर्छौँ र प्रयोग गरेपछि कस्तो भयो, यसको प्रभाव आफूलाई कस्तो पर्यो, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सामान्यतया हामी कमेन्ट गर्दाखेरि हरिओम हरिओम गुरुदेव अथवा सम्बोधन गर्छौँ। वास्तवमा यो सम्बोधन चाहिँ यो म्यासेजमा सम्बोधन केही लेख्दाखेरि कुनै कुरा सोद्धाखेरि यो सम्बोधन गर्नु ठिक छ। यसमा कमेन्ट भनिएको छ। त्यसकारण यसमा चाहिँ कस्तो भयो, आफूलाई मन पर्यो या परेन, कमेन्ट गर्ने हो। यसमा हरिओम भनेर सम्बोधन गरिराख्नुपर्ने जरुरी छैन। सिधा सिधा कमेन्ट, यहाँहरूले कमेन्ट गर्नुभयो भने हामीलाई थाहा हुन्छ कि कस्तो प्रभाव पर्यो। त्यही अनुसारले त्यसलाई निर्देशन दिन सजिलो हुन्छ। टाढा भए पनि हामी यो सामाजिक सञ्जालबाट अत्यन्तै नजिक छौँ। कस्तो प्रकारको आफूलाई प्रभाव पर्यो त्यो प्रभाव बताइदिनु भयो भने हामी यसरी गर्ने, यो तरिका यसरी गर्ने पछि पनि बुझाउन सजिलो हुन्छ। त्यसकारण यो कमेन्ट बक्समा कमेन्ट नै गर्नुहोला। अब हामी अत्यन्तै महत्त्वपूर्ण विधिमा प्रवेश गर्दैछौँ आज ध्यान विज्ञानमा। मानिसको मन अत्यन्तै विचलित अवस्थामा हुन्छ। किनभने आर्थिक सामाजिक हरेक कुराहरूमा लथालिङ्ग अव्यवस्थित स्थिति बन्न सुरु गर्छ र मानिसको जस्तो अवस्था थियो त्यो रहँदैन। त्यसकारण मन अशान्त हुन स्वाभाविक हुन्छ र यो विधि सर्वकल्याणको लागि, सबैको हितको लागि जसले यो विधि प्रयोग गर्छ त्यो व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा मनको अशान्तिमा जाँदैन, मनको समस्यामा जाँदैन। र जसलाई मनको समस्या छ, राति निद्रा लाग्दैन या मनमा कुरा खेलिरहन्छ, मन अशान्त छ, भित्रबाट छटपटी हुन्छ, डाहा हुन्छ, डिप्रेसनको अवस्था छ भने यो विधि गर्यो भने त्यसबाट हामी मुक्त हुन्छौँ। एउटा त यसले बाहिरको हाम्रो जीवनलाई व्यवस्थित गराउँछ, दोस्रो यसले हामी भित्रको असीम आनन्द, फरक प्रकारको आनन्द यसको अनुभूति गराउँछ। यस्तो आनन्द कि व्यक्ति त्यसलाई छोड्न सक्दैन र त्यो आनन्दको अगाडि बाहिरबाट आउने विभिन्न प्रकारका नकारात्मक प्रभावहरू अथवा आफूलाई चित्त नबुझ्ने कुराहरू त गौण हुन्छ। चित्त बुझोस् कि नबुझोस्, आफ्नो आनन्दमा डुब्न मन लाग्छ। त्यसकारण यो विधि सर्वोत्तम विधि। यसले व्यक्तिलाई भूत र भविष्यबाट अथवा सम्झना र कल्पनाबाट सिधा सिधा वर्तमानमा लिएर आउँछ। भूत र भविष्यबाट वर्तमानमा लिएर आउने सर्वाधिक सुन्दर विधि। अब हामी ध्यान विज्ञानको विधिमा प्रवेश गर्छौँ। आजको सूत्र, वक्र दृष्टि क्रियाद्वारा मध्य नाडी खुलाएर एकाग्र दृष्टिले, पूर्ण एकाग्र दृष्टिले भ्रुकुटी मध्यमा हेर। आजको सूत्र छ, वक्र दृष्टि क्रियाद्वारा मध्य नाडी खुलाएर पूर्ण एकाग्र दृष्टिले भ्रुकुटी मध्यमा हेर। अब यो कसरी गर्ने, कसरी हेर्ने, यसलाई हामी गहिरोसँग पहिला बुझ्छौँ अनि प्रयोग गर्छौँ। सबैभन्दा पहिला यसमा मध्य नाडी खुलाउने कुरा गरिएको छ। मध्य नाडी कसरी खुल्छ? मध्य नाडीको अर्थ एउटा इडा नाडी, अर्को पिङ्गला नाडी अनि अर्को सुषुम्ना नाडी। दाहिने मस्तिष्क, देब्रे मस्तिष्क अनि मध्य मस्तिष्क।
जबसम्म हाम्रो मस्तिष्कहरू स्वस्थ हुँदैन, हाम्रो दाहिने मस्तिष्क र देब्रे मस्तिष्क स्वस्थ हुँदैन, तबसम्म हामी आनन्दको अनुभव गर्न सक्दैनौँ, शान्तिको अनुभव गर्न सक्दैनौँ, पूर्णताको अनुभव गर्न सक्दैनौँ। हाम्रो क्षमता पुरा प्रयोगै हुँदैन। त्यसको लागि दुईटै मस्तिष्कले काम गर्नुपर्छ र तेस्रो मस्तिष्क क्रियाशील हुनुपर्छ। त्यसको लागि वक्र दृष्टि विधि, यो वक्र दृष्टि क्रिया, हामी क्रिया गर्दा गर्दै अक्रियामा जान्छौँ। किनभने क्रिया ध्यान होइन, क्रियामा गर्नु रहन्छ, ध्यान नगर्नु हो। हामी नगर्नुमा कसरी प्रवेश गर्छौँ त्यो एकछिनपछि हामी गर्दै जान्छौँ। अहिले विधि बुझौँ। वक्र दृष्टिको अर्थ बाङ्गो दृष्टि। सबैभन्दा पहिला हामी तीनटा कुरालाई प्रयोग गरेका हुन्छौँ। एउटा नाक, आँखा र कान, तीनटा इन्द्रियलाई हामी एकैपटक प्रयोग गर्ने प्रयास गर्छौँ। र तीनटालाई नसके पनि दुईटालाई त हामी समाउँछौँ नै एकैपटक। त्यसको लागि सबैभन्दा पहिला नमस्कार प्राणायाम या अन्य केही योग आसनहरू गर्ने गरेको छ, केही व्यायामहरू गर्ने गरेको छ। सबभन्दा पहिला व्यायाम गर्न जरुरी छ, शरीरको ऊर्जालाई जगाउन जरुरी छ। त्यस्तो केही छैन भने नमस्कार प्राणायाम 5 मिनट गर्ने, श्वास लेने छोड्ने पुरा 5 मिनट नमस्कार प्राणायाम गर्ने पहिलो कामलाई वक्र दृष्टि क्रियामा। अनि दोस्रो तहमा हामी जान्छौँ। त्यसपछि हाम्रो दाहिने आँखाले देब्रे आँखालाई हेर्छौँ। यानी कि दृष्टि वक्र हुनु पर्यो, बाङ्गो हुनु पर्यो। जस्तो मेरो यो आँखा छ, यसले मैले देब्रे आँखालाई हेरेँ, एक टक लगाएर देब्रेतिर हेर्ने, दाहिने आँखाले देब्रे आँखालाई हेर्ने, देब्रे आँखा पनि अर्कोतिर मोडिन्छ, दुईटै आँखा बाङ्गो हुन्छ, वक्र हुन्छ। जब हामी दाहिने आँखाले देब्रे आँखालाई हेर्छौँ, देब्रे पनि अरू देब्रेतिर जान्छ, देब्रेको यो डिल देखिन्छ। यसरी आफ्नो दृष्टिलाई देब्रेतिर मोड्ने पहिलो काम, देब्रेतिर मोड्ने र दाहिने कानलाई सक्रिय गर्ने, दाहिनेतिरको आवाज सुन्ने। देब्रे दृष्टिले चाहिँ देब्रेतिर हेर्यो, अब कानले चाहिँ दाहिनेले सुन्यो। यो एकैपटक हाम्रो चेतनाको दुईतिर जानुपर्छ। चेतना सामान्यतया हाम्रो चेतना एउटा इन्द्रियमा मात्रै जान्छ। सुन्यो भने सुन्नमा ध्यान, हेर्यो भने हेर्नमा ध्यान, स्वाद लियो स्वाद लिनमा ध्यान, गन्ध लियो गन्धमा ध्यान, एकतिर मात्रै जान सजिलो हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो मनमा विचारहरू खेल्न सक्छ। तर जब हाम्रो चेतना दुईतिर जान्छ, व्यक्ति वर्तमानमा आउँछ, भूत भविष्यमा जानै सक्दैन, रोकिन्छ। त्यो रोक्नको लागि के गर्ने? वक्र दृष्टि, दाहिने आँखाले देब्रे आँखाको यतापट्टि यो पछाडिको भागमा विपरीततिर हेर्ने, दाहिने आँखाले यहाँ हेर्ने, देब्रे आँखाले पनि यतै नै हेर्ने, यहाँ दृष्टि लगाउने। र त्यही बेलामा दृष्टि यता छ, सुनाइ यता छ, देब्रे कानले नसुन्ने, पुरा ध्यान दाहिने कानमा, दाहिने कानबाट आएको आवाज। त्यसको लागि सुन्दर सङ्गीत लगाउन सकिन्छ, किनभने ध्यानको लागि सङ्गीत सर्वाधिक महत्त्वपूर्ण हुन्छ। मधुर सङ्गीत लगाउने, कुनै पनि प्रकारको शान्त मधुरो बाजा बजाउन सकिन्छ र त्यो सङ्गीत सुन्न सकिन्छ। दाहिने कानबाट सुन्ने, देब्रेतिर हेर्ने, दाहिने कानबाट सुन्ने, यो विधि 5 मिनट गर्ने। पहिला हामीले 5 मिनट नमस्कार प्राणायाम गऱ्यौँ, दोस्रोमा 5 मिनट दाहिने आँखाले देब्रे आँखालाई हेऱ्यौँ, दाहिने आँखाले देब्रे आँखालाई। यसरी देब्रे हेर्दा हेर्दै अनि के हुन्छ? देब्रे नाक चल्न थाल्छ। हाम्रो श्वास आफै, मैले अघि भनेको थिएँ, श्वास अनि मतलब नाकलाई प्रयोग गर्छौँ इन्द्रियमा, कानलाई प्रयोग गर्छौँ, आँखालाई प्रयोग गर्छौँ। अब नाकलाई केही गर्नै पर्दैन, नाक आफै सक्रिय हुन्छ। जब हाम्रो दृष्टि देब्रेतिर गयो र दाहिनेतिर सुन्न थाल्यौँ, हाम्रो देब्रे नाकबाट श्वास चल्न थाल्छ। यदि दाहिनेबाट पहिला श्वास चलेको थियो भने पनि देब्रे सक्रिय हुन्छ, यानि कि इडा नाडी सक्रिय हुन्छ, यो चन्द्र नाडी सक्रिय हुन्छ, आफै सक्रिय हुन्छ। यो सक्रिय भयो भने मैले गरेको विधि मिल्यो, नत्र मिलेन भन्ने बुझ्नु होला।
होइन भने त्यत्तिकै गरेर मात्रै हुँदैन। यसमा त पुरा त्यसैले समाउँछ। गर्यो कि गरेन, ठिक ढङ्गले गर्न सक्यो कि सकेन, राम्रोसँग गर्यो कि गरेन, या मैले गरेँ कि गरिनँ, आफै थाहा पाउने तरिका के हो भने मैले मेरो दृष्टि देब्रेतिर लगाएर दाहिनेतिर सुनिरहँदाखेरि मेरो देब्रे नाडी चल्न सुरु गर्नुपर्छ, अथवा देब्रे नाकबाट बढी श्वास जाने आउने गर्नुपर्छ। त्यसरी देब्रे खुल्यो। अब देब्रे नाक खुल्यो कि हाम्रो दाहिने मस्तिष्क सक्रिय हुन्छ। दाहिने मस्तिष्क जुन हाम्रो प्रायसो मानिसहरूको दाहिने मस्तिष्क कमजोर भइरहेको हुन्छ, असन्तुलन छ के, देब्रेले बढी काम गरिरहेको छ, दाहिने कमजोर भइरहेको छ। सन्तुलन नै जीवन हो। दुईटै मस्तिष्कलाई सन्तुलित रूपमा माथि उठाउनुपर्छ, सन्तुलित रूपमा प्रयोग गर्नुपर्छ। त्यसको लागि के गर्ने, पहिला देब्रेतिर आँखा हेऱ्यो, दाहिनेतिर कानले सुन्यो, यो 5 मिनट गर्ने। 5 मिनटभित्र यो देब्रे नाडी खुलिसकेका हुन्छ, देब्रे नाकबाट श्वास बढी जाने आउने भइसकेका हुन्छ। त्यसपछि दोस्रोमा फेरि देब्रे आँखाले दाहिने आँखा हेर्ने, ठ्याक्कै विपरीत। देब्रेले दाहिनेतिर हेर्ने र देब्रे कानले सुन्ने। देब्रे आँखा दाहिने आँखालाई हेर्ने अनि सुन्ने बेलामा चाहिँ देब्रे कानले सुन्ने। अब विपरीत गर्ने, यो 5 मिनट गर्ने। यसरी देब्रे आँखाले जब दाहिने आँखाको यो छेउलाई हेर्न थाल्छौँ, त्यसपछि देब्रे कानले सुन्न थाल्छौँ, अब हाम्रो दाहिने नाक चल्न थाल्छ। ठ्याक्कै नाक फर्किन्छ। पहिला इडा नाडी चलाएको थियो, अब पिङ्गला नाडी सुरु हुन्छ। पहिला चन्द्र नाडी खुलेको थियो, अब सूर्य नाडी खुल्यो। दाहिने नाकबाट श्वास बढी आउने जाने हुन्छ। हामीले इडा र पिङ्गला नाडी दुईटै नाडीलाई खोल्यौँ। अब त्यसबाट बढी आउने जाने भयो भने मैले गरेको विधि मिल्यो, मैले ठिकसँग गरेँ भन्ने बुझ्नु पर्यो, भएन भने ठिकसँग गरिनँ भन्ने बुझ्नु पर्यो। किनभने 5 मिनट एकाग्र भएर हेर्नै पर्छ, होइन भने हुँदैन। फेरि 5 मिनटसम्म एक चित्त भएर दाहिनेतिरको हेर्ने, देब्रे कानले सुन्ने, एकैपटक हुनैपर्छ। फेरि देब्रेतिर हेऱ्यो, यो दाहिनेतिर आँखा फर्काएको छ, दाहिने कानले सुन्यो भने काम लाग्दैन। एकदमै विपरीत हुनै पर्यो। देब्रे आँखा दाहिनेतिर मोड्ने, देब्रे कानले सुन्ने, यो विपरीत हुनैपर्छ। अनि मात्रै हाम्रो दाहिने नाक खुल्छ। दाहिने नाक खुल्यो, हाम्रो इडा नाडी पिङ्गला नाडी सक्रिय भयो। दुईटा नाडी सक्रिय गर्यो। यो सब 5 मिनटसम्म निरन्तर गर्ने। यसले हाम्रो देब्रे मस्तिष्कलाई सक्रिय बनाउँछ। पहिलोले दाहिने मस्तिष्क सक्रिय बनायो, दोस्रोले देब्रे मस्तिष्क सक्रिय बनायो। अब दुईटै मस्तिष्क हाम्रो बलियो भयो, दुईटै मस्तिष्कले काम गर्न थाल्यो। जुन व्यक्तिको दुईटै मस्तिष्कले काम गरिरहेको छ, त्यो व्यक्ति कहिल्यै अशान्त हुँदैन, कहिल्यै मनको समस्यामा जाँदैन, कुनै पनि हालतमा डिप्रेसनमा जानै सक्दैन। ऊ जस्तो सुकै बाहिरबाट परिस्थिति आओस्, हरेक परिस्थितिको सामना गर्न तयार हुन्छ। प्रत्येक परिस्थितिसँग लड्छ त्यो व्यक्ति। त्यसकारण यो विधि सर्वाधिक महत्त्वपूर्ण वक्रदृष्टि क्रिया। अब हामी यो वक्रदृष्टि क्रियाबाट यसलाई वक्रदृष्टि ध्यान विधि पनि भन्न सकिन्छ, किनभने हामी ध्यानमा जान्छौँ। अब सर्वाधिक महत्त्वपूर्ण यो पहिलेको क्रियाले भूमिका बनायो ध्यानको लागि। यो वक्रदृष्टि क्रियाले 5 मिनट देब्रेतिर हेर्ने, दाहिनेले सुन्ने, 5 मिनट दाहिनेतिर हेर्ने, देब्रे कानले सुन्ने। यसरी यो विधिले हाम्रो ध्यानको लागि भूमिका बनायो। अब तेस्रो सुषुम्ना नाडी अथवा अब मध्य मस्तिष्क खोल्ने। तीनटा मस्तिष्क हुन्छ। एउटा देब्रे मस्तिष्क, अर्को दाहिने मस्तिष्क, अर्को मध्य मस्तिष्क अथवा इडा नाडी, पिङ्गला नाडी अनि सुषुम्ना नाडी। अब सुषुम्ना नाडी खोल्ने सर्वोत्तम विधि। यो दुईटा नाडी नखोलिकन सुषुम्नाको आशै नगरौँ। पहिला देब्रे खोल्नुपर्छ अनि दाहिने खोल्नुपर्छ। दुईटै नाक खुलेपछि मात्रै अनि सुषुम्ना खुल्छ। दुवै नाकबाट बराबर श्वास जान्छ, न दाहिनेबाट बढी न देब्रेबाट बढी, दुईटै नाकबाट बराबर श्वास गयो भने मेरो सुषुम्ना नाडी खुल्यो। यार खुसी भए हुन्छ, दन परे हुन्छ, खुल्यो भित्र। सुषुम्ना नाडी खुल्यो कि परम शान्ति, परम आनन्दको अनुभव हुन्छ। अब सुषुम्ना नाडी खोल्न अन्तिममा के गर्ने? इडा खुल्यो, पिङ्गला खुल्यो। अब सुषुम्नाको लागि दुवै आँखा बन्द गरे पनि हुन्छ,
बन्द नगरे पनि हुन्छ। जस्तो अघिनको विधिमा पनि त्यस्तै थियो, देब्रेतिर हेरेर दाहिने सुन्दाखेरि आँखा बन्द गरेर देब्रे हेरेर दाहिने कानले सुन्न पनि सकिन्थ्यो। त्यसै गरी दाहिनेतिर हेरेर आँखा बन्द गरेर दाहिने हेरेर देब्रेतिर खोल्ने, यो दुइटै बराबर गर्नुपर्छ, यो पनि सकिन्थ्यो। अनि अर्को आँखा खोलेर पनि सकिन्थ्यो, आँखा खोलेर देब्रेतिर हेर्ने दाहिने कानले गर्न पनि सकिन्छ। त्यसकारण यो विधि आँखा बन्द गरेर पनि हुन्छ, आँखा खोलेर पनि हुन्छ, जसरी सजिलो लाग्छ आफूलाई त्यसै गरी गरे हुन्छ। यसै गरी गर्नुपर्छ जरुरी छैन। त्यसै गरी मध्य नाडी खोल्नको लागि अथवा सुषुम्ना नाडी खोल्नको लागि पनि आँखा खोलेर पनि हुन्छ, बन्द गरेर पनि हुन्छ। बन्द गरे पनि यसरी आँखा बन्द गर्ने, तर पुरा दृष्टि यहाँ लगाउने, माथि भ्रुकुटी मध्यमा। भ्रुकुटी मध्य भनेको यो दुईटै आँखी भाउको बीच भाग, यहाँ यसरी माथि आँखा। अब यसरी आँखा खोलेर पनि हुन्छ, आँखा खोल्यो भने यसरी माथि हेर्ने, माथि सिधा गऱ्यो, यहाँ गएर यो ठाउँमा हेर्ने, यो ठाउँमा आँखा खोलेर हेर्न पनि सकिन्छ, आँखा बन्द गरेर यो ठाउँमा हेर्न पनि सकिन्छ। जसरी भए पनि यहाँ हेर्ने, माथि लैजाने, चुपचाप पुरा शक्तिलाई भ्रुकुटीको मध्यमा लैजाने। भ्रुकुटीको मध्य अब खुल्छ भित्रको, यहाँ त्यही भनेको छ नि, वक्र दृष्टि क्रियाद्वारा मध्य नाडी खुलाएर यो दुईटा वक्र दृष्टि, दाहिने वक्र दृष्टि देब्रे वक्र दृष्टि गरिसकेपछि मात्रै मध्य नाडी खुल्छ। मध्य नाडीको लागि पुरा ध्यान माथि र हेर्ने, यसरी माथि आँखा बन्द गरेर पनि माथि हेरेर ध्यान गर्न सकिन्छ, आँखा खोलेर पनि माथि हेरेर ध्यान गर्न रहँदाखेरि यो माथिल्लो तहमा या माथिल्लो क्षेत्रमा हेरिरहँदा, यस टक्क लाएर हेर्दा, आँखा खोलेर हेर्दा अलिअलि यो माथि दुखेको अनुभव हुनसक्छ, केही फरक पर्दैन, एकैछिनमा शान्त भइहाल्छ। आँखा बन्द गरेर हेर्दाखेरि पनि माथि खिचाव अनुभव हुन्छ र भए होस् माथि एकदम अलिअलि संवेदनाहरू यहाँ सुरु हुन्छ निधारमा, होस् हुन देऊ, पुरा पुरा हेरिरहने, माथि हेरिरहने। र हेर्दाखेरि के हेर्ने, माथि यसरी आँखा बन्द गरेर माथि हेर्दाखेरि त्यो निलो आकाश, यानि कि आँखा बन्द गरेर देखिने आकाशलाई यहाँ हेर्ने। हेर्दा हेर्दै हेर्दा हेर्दै आनन्दको अनुभव हुन्छ। जति आनन्द बढ्दै गयो त्यति दुईटै नाडी खुल्छ, दुईटै नाकबाट बराबर श्वास चल्न थाल्छ। यो दुईटै नाकबाट बराबर श्वास चल्यो भने मैले वास्तवमै ध्यान लगाएँ माथि, मेरो पुरै ध्यान यहाँ गयो भन्ने बुझ्नुपर्छ। दुईटै नाकबाट बराबर श्वास चलेन भने मैले यहाँ लगाए जस्तो त गरेँ ध्यान, मेरो ध्यान चाहिँ अन्त्य कता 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 भाग्यो भन्ने बुझ्नुपर्छ। आफूलाई जाँच्ने आफैले, यहाँ सोध्ने कोही पनि हुँदैन, आफ्नो परीक्षण आफै गर्ने। मैले गरेको विधि ठिक छ कि छैन जाँच्ने तरिकै दुईटै नाक बराबर खुल्यो कि खुलेन। र दुईटै नाक खुल्नु सुषुम्ना नाडी, सुषुम्ना नाडी सक्रिय भयो, मध्य मस्तिष्क सक्रिय भयो। जसको मध्य मस्तिष्क सक्रिय भयो उसको दुईटै मस्तिष्क, दाहिने देब्रे दुईटै मस्तिष्क सन्तुलनमा आयो। जसको मस्तिष्क सन्तुलनमा, त्यो व्यक्ति कसरी अशान्त हुन सक्छ? अशान्तिको सम्भावनै छैन। गहिरो शान्तिमा, गहिरो आनन्दमा प्रवेश गर्छ व्यक्ति। त्यो आनन्दमा टिकिरहने जाने, त्यसपछि त्यो आनन्दको अनुभव गरिसकेपछि स्थिर रहेर आनन्दको अनुभव गर्यो। 5 मिनट मात्रै, यो माथि हेर्ने पनि 5 मिनट, सब 5 मिनटको क्रिया हो, त्योभन्दा बढी गर्नुहुन्न। 5 मिनटसम्म माथि यहाँ हेरिरह्यो, यसरी माथि दृष्टि माथि फर्काएर हेऱ्यो, 5 मिनट पछाडि छोडिदिने। त्यसपछि जे हुन्छ होस्, असली ध्यान यहाँबाट सुरु हुन्छ। यो अघिसम्म गरेको क्रिया हो, माथिसम्म हेर्नु पनि क्रिया हो, यो वक्र दृष्टि क्रिया। तर अब ध्यान सुरु भयो, क्रिया सिद्धियो। अब पुरै छोडिदिने, जस्तो देखिएको थियो त्यसलाई हेरिरहने, अथवा मैले हेर्दा पनि नहेर्ने, हेर्ने बित्तिकै गर्नुहुन्छ, देखियो अब के गर्ने, हेरेको त होइन देखियो, जस्तो देखियो देखियो। हामीले गर्नु चाहिँ
क्रिया हो, आफै हुनु चाहिँ अक्रिया हो। आफै जे भइरहेको छ त थाहा पाउनु अक्रिया, यो चाहिँ ध्यानस्थ भयो व्यक्ति। आफूले गर्नु भनेको चाहिँ यो क्रिया हो, यो एकाग्रता हो। एकाग्रताबाट ध्यानसम्म जाने यो विधि। त्यसकारण अब केही नगर्ने, चुपचाप शान्तसँग बस्ने, जुन आनन्द आएको छ त्यो आनन्दलाई भोग्ने, अथवा जे देखिएको छ त्यही हुने मै हुँ अनुभव गर्ने। जे देखिएको छ, यदि आकाश देखिएको छ भने आफै आकाश भएको अनुभव, आनन्द भइराखेको छ भने आफू आनन्दित भएको अनुभव, आफै आनन्दित हुने। आनन्दित मतलब म र आनन्द फरक होइन, म स्वयं आनन्द हुँ। यो अनुभवमा स्थिर रहने 15 मिनट, अन्तिम 15 मिनट स्थिर रहने। यसपछि 15 मिनट पछाडि लामो गहिरो श्वास लिएर हामी ध्यानबाट बाहिर आउन सक्छौँ। यो वक्र दृष्टि क्रिया। वक्र दृष्टि क्रियाद्वारा मध्य नाडी खुलाएर पूर्ण एकाग्र दृष्टिले भ्रुकुटी मध्यमा हेर। धन्यवाद। अब हामी विधि प्रयोग गर्छौँ दोस्रो चरण। अब यही विधिलाई प्रयोग गरेर हेरौँ। सबैभन्दा पहिला अहिले हामी त 5-5 मिनट अहिले गर्दैनौँ, अहिले अलिकति थोरै गर्छौँ। यहाँहरूले घरमा गर्दा पुरा समय दिनुहोला। अहिले चाहिँ हामी परिचयात्मक रूपमा यो ध्यानको विधि गर्छौँ र यसले कस्तो असर गर्यो अहिलेको अहिले थाहा हुन्छ, अहिले प्रभाव थाहा हुन्छ। त्यसकारणले दुवै हातलाई जोडौँ, नमस्कार प्रणाम गरौँ। कमसेकम 108 पटक नमस्कार प्रणाम, 108 पटक श्वास लिने छोड्ने। टक्क रोक्ने, स्थिर रहने। आँखा बन्द, आँखा बन्द, स्थिर रहनुहोस्। शान्त रहने, स्थिर रहने, आँखा बन्द। अब बिस्तारै बन्द आँखाले देब्रे आँखालाई हेरे पनि हुन्छ, अथवा बन्द आँखाले हेर्न सकिएन भने अलिकति आँखा खोलेर देब्रे आँखालाई दाहिने आँखाले हेर्ने। पुरै दुईटै आँखा देब्रेतिर मोड्ने। हुनसक्छ देब्रे कान देखियोस्, त्यसरी पुरै दृष्टि देब्रेतिर मोड्ने र दृष्टि मुडिरहने देब्रेतिर हेरिरहने। दाहिनेतिरको कानले दाहिनेतिरको आवाज सुन्ने। पूरा ध्यान दाहिनेतिरको आवाजमा, फेरि पूरा ध्यान देब्रेतिरको दृष्टिमा एकैपटक हुनुपर्छ। फेरि दाहिने सुन्ने अनि देब्रेले हेर्ने, पालो पालो गर्ने होइन, एकैपटक देब्रेतिर दृष्टि, दाहिने आवाज, दाहिने कानले सुन्ने, देब्रे आँखा हेर्ने। देब्रे आँखालाई हेर्ने अथवा पुरै देब्रेतिरको दृष्टि, पुरै दृष्टि वक्र बनाउने, बाङ्गो बनाउने आँखा देब्रेतिर हेर्ने। टाउको नघुमाउने, टाउको सिधा राख्ने। अलिकति पनि आफ्नो टाउको घुमाउनु हुँदैन, टाउको नघुमाउने, आँखा मात्रै घुमाउने अनि दाहिनेतिरको आवाज सुन्ने, सुनिरहने। यो 5 मिनटसम्म यसरी दृष्टि मोड्नुपर्छ।
आँखा बन्द गरेर जसलाई सजिलो हुन्छ, आँखा बन्द गरेर हेरे हुन्छ, देब्रेतिर हेर्ने, दाहिने आवाज सुन्ने, देब्रेतिर हेर्ने, दाहिने कानले सुन्ने एकैपटक। फेरि यहाँ नसुन्निला नहेरिलालाई टुट्नु हुँदैन, अलिकति पनि छुट्नु हुँदैन। छुट्यो बिग्रिहाल्यो। देब्रेतिर हेर्ने र दाहिनेतिर सुन्ने निरन्तर हुनुपर्छ, छुट्नु हुँदैन। हेरिरहनुहोस् र सुनिरहनुहोस् एकैपटक देब्रेतिरको दृश्य हेर्नुहोस्, देब्रेतिरका दृश्य हेर्नुहोस्, दाहिनेतिरका आवाजहरू सुन्नुहोस्। दाहिने कानले आवाजहरू सुन्नुहोस्, देब्रेतिर हेर्नुहोस्, देब्रे कानलाई हेर्नुहोस्, दाहिने कानले आवाज सुन्नुहोस्। तपाईको देब्रे नाक खुल्न थाल्छ। देब्रे नाकबाट श्वास आउने जाने बढी हुन थाल्छ। देब्रे नाक टालिएको थियो भने पनि खुल्न सुरु गर्यो, तर दृष्टि जाला अन्त। देब्रेतिर हेरिरहने, दाहिनेतिरको आवाज सुनिरहने। चेतनाको दुई तीर, देब्रे हेर्ने, दाहिने सुन्ने। देब्रेतिरको दृश्य हेर्ने, दाहिनेतिरको आवाज सुन्ने। निरन्तर गरिरहने, निरन्तर। अब बिस्तारै दृष्टि फर्काउनुहोस्। अब दाहिनेतिर फर्किनुहोस्, दाहिनेतिर। आँखा बन्द गरेर हेर्न सक्नुहुन्छ दाहिनेतिर, दाहिने कानलाई हेर्नुहोस्। दुईटै आँखाले दाहिनेतिरको दृश्य हेर्ने, वक्र दृष्टि घुमाउनुहोस्। यसरी आँखा घुमाउनुहोस्। देब्रे कानलाई सक्रिय गर्नुहोस्। अब देब्रे हेर्न सुन्न सुरु गर्नुहोस्। देब्रे सुन्ने, दाहिने हेर्ने। एक टक, अलिकति पनि टुट्नुहुन्न है, छुट्नुहुन्न। छुट्यो कि सकियो। देब्रेले सुन्ने, दाहिनेले हेर्ने, अथवा दाहिनेतिर हेर्ने, दाहिनेतिरका दृश्यहरू हेर्ने, देब्रेतिरका आवाजहरू सुन्ने। देब्रे कानले सुन्ने, देब्रे आँखा दाहिनेतिरको आँखालाई हेर्ने अथवा दाहिनेतिरको दृश्यलाई हेर्ने। विपरीत, एकातिर सुन्ने, अर्कोतिर हेर्ने। विपरीत। एक टक लगाएर छुट्ला, होस् गर, छुट्ला। व्यक्ति सीधा सीधा वर्तमानमा आउँछ। देब्रे मस्तिष्क सक्रिय हुन्छ, दाहिने नाडी खुल्न थाल्छ। अब दाहिने नाकबाट श्वास बढी आउने जाने हुन सुरु गर्छ। सिधै दाहिने, अघि पिङ्गला नाडी खुलेको थियो भने, इडा नाडी खुलेको थियो भने, अब पिङ्गला नाडी सक्रिय भयो। देब्रे नाकलाई चन्द्र र दाहिने नाकलाई सूर्य नाडी पनि भनिन्छ। अघि न चन्द्र नाडी खुलेको थियो, अब सूर्य नाडी खुल्यो। पुरा हेरिरहने, दाहिनेतिरका दृश्य हेर्ने, पुरा ध्यान दाहिनेतिरका दृश्यमा, अनि देब्रेतिर पुरा सुन्न चाहिँ देब्रेतिरमा ध्यान। सुन्ने देब्रे, हेर्ने दाहिने, दुवैतिर एकै पटक टक्क रोकेर गरिरहनुहोस्, गरिरहनुहोस्। टक्कै मन रोकिन्छ। ल आओस् त, विचार असम्भव हुनै सक्दैन। विचार आउनको लागि विधि बिगार्नुपर्छ। विधि रहउन्जेल विचार कुनै पनि अवस्थामा आउँदैन। व्यक्ति सीधा सीधा वर्तमानमा आउँछ। दाहिने नाडी खुल्यो, देब्रे मस्तिष्क सक्रिय भयो।
देब्रे दाहिने नाडी खुल्दा देब्रे मस्तिष्क सक्रिय हुन्छ, देब्रे नाडी खुल्दा दाहिने मस्तिष्क सक्रिय हुन्छ। पुरा आँखा घुमाउने, उतापट्टि कानले सुनिरहने। छोडिदिनुहोस् अब यसलाई। अब मध्य नाडी, सुषुम्ना नाडी। आँखा बन्द नै राखे पनि हुन्छ, जसलाई खोलेर सजिलो लाग्छ खोल्नुहोस्, जसलाई बन्द गर्दा सजिलो लाग्छ बन्द गर्नुहोस्। माथि हेर्ने, खोलेर गरे पनि माथि आफ्नै निधारमा हेर्ने, पुरै दृष्टि आफ्नो निधारमा यसरी हेर्ने, माथि निधारमा। बन्द गरेको भने आँखा बन्द गरेर पनि माथि नै हेर्ने, बन्द गरेर माथि हेर्ने र माथि मध्यमै सुन्ने। अब पुरा सुन्नु पनि, अब कान र आँखा एउटै भयो, कान र आँखा एउटै, अब बीचमा सुन्ने। बन्द आँखाले भ्रुकुटीको मध्य दुवै आँखी भाउको बीच भागमा हेर्ने, आँखा उठाएर माथि, दृष्टि माथि उठाउने, दुईटै आँखी भाउको बीच भागमा हेर्ने र त्यही सुन्ने। अब सुनाइ पनि त्यही, हेराइ र सुनाइ एकै ठाउँमा। अब हेर्नु पनि त्यही भयो, सुन्नु पनि त्यही भयो। अब दुईटै नाकबाट बराबर श्वास जान सुरु गर्छ, मध्य नाडी खुल्छ। अब सुषुम्ना नाडी खुल्यो, तर दृष्टि बिगार्नु भयो भने खुल्दैन है। फेरि ध्यान अन्त लगाउनु भयो भने खुल्दैन। सुषुम्ना नाडी खुल्नको लागि, मध्य नाडी खुल्नको लागि, मध्य मस्तिष्क सक्रिय गराउनको लागि भ्रुकुटीको मध्यमा ध्यान लैजान जरुरी छ। नाकको माथिल्लो भागमा, नासाग्र दृष्टि भनेको नाक जहाँबाट सुरु हुन्छ अग्रभाग, जहाँ सकिन्छ नाक होइन त्यहाँ होइन, जहाँ सुरु हुन्छ त्यो ठाउँमा दृष्टि। भ्रुकुटीको मध्यमा, दुईटै आँखी भाउको मध्यमा हेर्नुहोस्। अब सुषुम्ना नाडी खुल्यो, दुईटै नाकबाट बराबर श्वास जान सुरु गर्यो। यदि गर्यो भने अत्यधिक आनन्दको अनुभव हुन्छ, गहिरो शान्तिको अनुभव बढ्दै बढ्दै जान्छ। मन स्थिर हुन्छ, शान्त हुन्छ। हेर्दा हेर्दै गहिरो आनन्दको अनुभव हुन्छ। दुईटै नाक खुलेको अनुभव हुन्छ, दुईटै नाक ठुलो भएको जस्तो लाग्छ। श्वास भित्र जाँदा आनन्द, श्वास बाहिर जाँदा आनन्द आउँछ। तर दृष्टि श्वासमा होइन, दृष्टि माथि भ्रुकुटी मध्यमा, पुरा दृष्टि माथि। यदि दृष्टि दायाँ बायाँ गयो भने सुषुम्ना नाडी खुल्दैन, मन अन्त गयो भने खुल्दैन। पुरा संकल्प शक्ति लगाउनु पर्छ, भ्रुकुटीको मध्यमा एकाग्र हुनुपर्छ। 5 मिनेटसम्म ध्यानलाई कहीँ जान नदिएर भ्रुकुटीको मध्यमा राखी छोड्ने, स्थिर राख्ने, हेरिरहने, माथि माथि हेर्ने, माथि माथि माथि, पुरै दृष्टि माथि माथि माथि, हेरिरहने हेरिरहने हेरिरहने। अब छोडिदिने, अब जे हुन्छ होस्, सारा क्रियालाई छोडिदिनुहोस्। आनन्दको अनुभव गर्नुहोस्, शान्तिको अनुभव। म स्वयं शान्ति हुँ, मैले शान्ति पाउने होइन, म हुनै शान्त। आफू स्वयं शान्त भएको अनुभव। आनन्द पाउने होइन रहेछ, आनन्दित म हुँ, मै आनन्द हुँ। आनन्द पाउने होइन, हुने। आफू आनन्दित भएको अनुभव।
म स्वयं आनन्द हुँ, म स्वयं शान्त हुँ। कुनै क्रिया छैन, न मनले न शरीरले। अब अक्रियामा जाने कुनै क्रिया छैन। जे भइरहेको छ, जे अनुभवमा आयो त्यसैमा ध्यान, जे अनुभूतिमा आयो उसैमा ध्यान। म अनुभूति हुँ, म अनुभव हुँ, म आनन्द हुँ, म शान्त हुँ। शान्त शान्त शान्त, आनन्द आनन्द आनन्द। शान्तिको अनुभव, आनन्दको अनुभव। दुई चार पटक लामो र गहिरो श्वास लिने, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। दुवै हातलाई बिस्तारै एक अर्कामा घोट्ने। हातमा ताप उत्पन्न हुन दिने, तातो उत्पन्न हुन दिने, हातलाई घोट्ने र यो तातो हात बिस्तारै आफ्नो आँखामा लगाउने र आँखालाई बिस्तारा आँखा खोलेर आफ्नो हत्केलालाई हेर्ने। आँखाले हत्केलालाई हेर्ने, बिस्तारै हत्केलालाई हेर्दै हातलाई सहज अवस्थामा राख्ने। यो हो वक्र दृष्टि क्रिया। अत्यन्तै महत्त्वपूर्ण ध्यान विधि। र यहाँहरूलाई एउटा कुरा अन्तिममा बताऊँ, ध्यान गर्नुभन्दा अगाडि प्रार्थना जरुरी छ। प्रार्थनाको अर्थ मैले के को लागि ध्यान गरेको हो, के पाउन चाहन्छु। कुनै बिना इच्छा त मान्छेले केही गर्दैन, केही पाउनको लागि गरेको हुन्छ। जे पाउनको लागि गरेको हो त्यसपछि स्पष्ट हुने, मैले आफ्नो शान्तिको लागि गरे हो कि लोक कल्याण समग्र विश्व शान्तिको लागि गरेको हुँ कि केही प्राप्त गर्नलाई गरेको हुँ कि जे पनि पाउनको लागि मैले गरेको हुँ त्यसमा स्पष्ट हुने र सारा जगतको सकारात्मक शक्ति, आफ्ना कुल देवता, इष्ट देवता, पितृदेवताहरू, आफ्ना भगवानहरू जसलाई हामी पूजा गर्छौँ, प्रार्थना गर्छौँ, आफ्ना गुरुजनहरूको आशिष लिने कि मैले यो उद्देश्य राखेर म यो ध्यान विधि गर्दैछु, त्यसको लागि कृपया मलाई मद्दत गर्नुहोला। प्रार्थना गर्ने, उहाँहरूबाट शक्ति लिने, किनभने हाम्रो शक्तिले मात्रै पुग्दैन, हामीलाई सबैको शक्ति चाहिन्छ, सबैको सहयोग चाहिन्छ, अनि मात्रै हामी प्रगति गर्न सक्छौँ। एक्लै मैले गर्दाखेरि अहङ्कार मात्रै बढ्छ। यहाँ अहङ्कारको कामै छैन, किनभने मैले मात्रै गरेर के हुन्छ र, सबैको सहयोग चाहिन्छ। त्यसकारण प्रार्थना र जब ध्यान सकिन्छ त्यसपछि अनुग्रहित भाव, धन्यवाद भाव, सबैप्रति तपाईँहरूको सहयोगको कारणले मैले यो आनन्दको अनुभूति गरेँ। आफ्ना गुरुजनहरूको सहयोग, आफ्ना इष्टदेवता, पितृदेवता, आफ्ना कुलदेवताहरू, आफ्ना भगवानहरू, पुरा यो ब्रह्माण्डीय शक्ति सबैको सहयोग, परमात्माको सहयोगको कारणले म यो आनन्दमा प्रवेश गरेँ, यो ध्यान विधि गर्न सक्षम भएँ। सबैप्रति अनुग्रहित भाव, धन्यवाद भावले भरिने र यसको साथमा ध्यान विधिलाई पुरा गर्न सकिन्छ। आज हामीले गऱ्यौँ ध्यान, आजको शनिबारको ध्यान विज्ञान अन्तर्गत वक्र दृष्टि क्रिया, र हामी अर्को शनिबार ठीक 5 बजे फेरि अर्को नयाँ ध्यान विधि, यस्तै गरी नयाँ तरिका, नयाँ ध्यान विधि लिएर फेरि उपस्थित हुन्छौँ। यो निरन्तर हरेक शनिबार यो चलि नै रहन्छ। र यहाँहरूलाई एउटा कुरा बताऊँ, अहिले जुन ध्यान विधि हामीले गऱ्यौँ कस्तो भयो त्यो याद गर्नुहोला।
आफूलाई कस्तो अनुभव भयो र कमेन्टमा लेख्नुहोला कि मलाई यस्तो भयो र 7 दिनसम्म यसलाई प्रयोग गर्नुहोला र 7 दिनभित्र तपाईँलाई कस्तो अनुभव भयो मेसेज गर्नुहोला, लेख्नुहोला, कमेन्टमा लेख्नुहोला र आफ्नो अनुभव बताउनुहोला। यहाँले अनुभव भन्नु भएन, अब उही हरिओम मात्रै भन्नुभयो भने केही पनि थाहा हुँदैन। त्यस्तो होइन, आफूलाई के भयो त्यो बताउने। 7 दिन पछाडि के भयो यहाँले बताउनुपर्छ। यो एक प्रकारले 7 दिनको लागि होमवर्क, यो गृह कार्य। 7 दिनसम्म बिहान र बेलुका 2 पटक यो ध्यान विधिलाई प्रयोग गर्ने। बिहान पनि गर्ने, बेलुका पनि गर्ने। बेलुकाको साँझमा, बिहानको पनि मिरिमिरेमा बडो राम्रो हुन्छ। नभए जतिखेर उपयुक्त समय, आफ्नो उपयुक्त समयमा, फुर्सदिलो समयमा बिहान पनि बेलुका पनि गर्ने र 7 दिनमा परिणाम कस्तो आयो अनुभव गर्ने। र यदि अनुभव सही आयो, साँच्चै नै आफ्नो अभ्यास भयो। किनभने यसले अनुभव राम्रो नआउने भने त प्रश्नै आउँदैन। असली कुरा हामीले ठिकसँग गर्न जान्ने भयौँ कि भएनौँ त्यो मात्रै कुरा हो, हाम्रो अभ्यासको कुरा हो। अभ्यास चाहिँ हामीले सही ढङ्गले गर्न सक्यौँ कि सकेनौँ। सही ढङ्गले अभ्यास गर्ने बित्तिकै परिणाम नआउने भने त प्रश्नै आउँदैन। व्यक्ति गहिरो ध्यानमा जान्छ, तर ठिक ढङ्गले गर्न सक्नुपर्छ। यसको लागि 7 दिने अभ्यास र यो अभ्यास पछाडि बिल्कुल आफ्नो कमेन्ट लेख्नुहोला अथवा कस्तो भयो त्यो बताउनुहोला। यहाँले बताउनु भयो भने मात्रै अर्को पटक फेरि योभन्दा पनि सुन्दर विधि दिनको लागि अथवा त्यसमा फेरि प्रयोग गर्नको लागि मजा आउँछ, आनन्द आउँछ र हामी सबैले सबैको लागि बाटो देखाउनुपर्छ। अहिलेको विषम परिस्थितिमा बढीभन्दा बढी मानिसले यस्ता ध्यान विधि गरून् र आफ्नो मनलाई निर्मल बनाउन्, आफ्ना दुवै मस्तिष्कलाई सक्रिय गराउन् र दुईटै मस्तिष्कको प्रबलताबाट व्यक्तिले चाहिँ आफूले चाहेको इच्छित अवस्था प्राप्त गरौँ। र यो विधि विशेष गरेर बच्चाहरूलाई, केटाकेटीहरूलाई गर्न लगाउने हो भने उनीहरूको मानसिक विकास यति छिटो हुन्छ नि, बुद्धि बढ्छ, गहिरो चिन्तन गर्ने क्षमता बढ्छ, बुद्धिमत्ता बढ्छ। यो त सबैको लागि, बाल वृद्ध सबैको लागि यो विधि अमृत तुल्य छ। सर्वाधिक महत्त्वपूर्ण विधि वक्रदृष्टि क्रिया। यसको साथै आजको हामी ध्यान विधिबाट या आजको ध्यान विज्ञान कार्यक्रमबाट हामी बिदा लिन्छौँ। आजलाई बिदा लियौँ। धन्यवाद। हरि